अबको परिवर्तनपछि 10 जना मात्रै मन्त्री हुनुपर्छ यो देशमा। 100 भन्दा बढी संसद आवश्यक छैन। यो 3 सरकार आवश्यक छैन। संसदमा चाहिँ महेन्द्र चौधरी जस्ता, सरिता गिरी जस्ता मान्छे शासनमा आउँछन्। त्यसैले अब देश जोगाउने जिम्मा चाहिँ नेपाली जनता भएको हुनाले अहिलेसम्म मैले अदालतको मार्फतबाट टर्नपुर मुद्दाबाट जोगाएँ देश। बारम्बार नागरिकता बाँडे, हरेक नागरिकता बाँडेकोमा रोकेर अहिले पनि रोकिराखेका छु। हरेक सरकार 1 दर्जन त मैले नागरिकता मुद्दा लडेँ होला। अख्तियारको चाहिँ ऐनमा नेपालको अर्थतन्त्र कसरी हेर्नुहुन्छ? यहाँ त भ्रष्टाचार गरेर नेपालमा त अर्थव्यवस्था, अर्थतन्त्र, आर्थिक सूचक होइन, नेपालको अर्थ राजनीतिको बारेमा के अध्ययन गर्नु। अहिले झन् सलह किरा आएर जम्मै खेतीपाती खाइरहेछ है। अनि बाँकीको भयभरको अर्थतन्त्र चाहिँ बालुवाटार र सिंहदरबारका महाराजाहरूले लुटिरहेछन्। अब कृषि प्रणालीमा आधारित नेपालको अर्थतन्त्र हो, तपाईँ हामीलाई थाहा नै छ, उत्पादनमुखी। अब निर्यातभन्दा पनि आयात बढी हुने ठाउँ हो नेपालको। आर्थिक अवस्थालाई नजिकबाट निहाल्ने हो भने र पछिल्लो समयमा वैदेशिक रोजगारीले विशेषतया रेमिटेन्सले नेपालको अर्थतन्त्रलाई धानिरहेको थियो र अहिले विश्वको जुन आर्थिक मन्दी छ, जुन चाहिँ कोरोना र कोरोना पछिको विश्व छ, यसले अर्थतन्त्रमाथि निकै ठुलो प्रभाव र धक्का पार्ने देखिन्छ। त्यसकारण हाम्रा अब विशिष्ट खाले तपाईँको एउटा औपनिवेशिक मुलुक जस्तो अथवा अल्प विकसित मुलुकको यही अर्थतन्त्र भन्ने फ्याक्ट हुँदैन। तर समय क्रम अनुसार, समय कालखण्ड अनुसार देशलाई डेभलप गर्दै जाँदा, देशलाई विकसित गर्दै लैजाँदा हाम्रा अर्थतन्त्रका आधारहरू के हुन्, अर्थतन्त्रका सूचकहरू के हुन्, के कुरा हामीले डेभलप गर्यो भने, के कुरामाथि हामीले प्रहार गर्यो भने अर्थतन्त्र बलियो हुन्छ त भन्ने कुरा चाहिँ अन्डरस्ट्यान्डिङ गर्दै लैजानुपर्छ। जस्तो अर्थतन्त्रलाई एउटा विकास गर्नुको लागि जुन राज्यले, राजनीतिक दलहरूले जुन अठोट गर्नुपर्ने, जुन कार्य गर्नुपर्ने, उनीहरू चाहिँ नगरिकन राजनीतिक खिचतानीमा अल्झिरहेको देखिन्छ। अब यस्तो हो क्या, जस्तो अल्प विकसित मुलुकहरूमा मान्छे शक्तिका लागि नै लड्ने गर्दछ कि कसरी आफू पावरमा टिकिराख्ने, कसरी आफू पावरफुल बनिराख्ने होइन। पावरफुल म कसरी बन्न सक्छु त, म पोलिटिकल रूपमा कसरी इन्फ्लुएन्स पार्न सक्छु, कसरी हस्तक्षेप गर्न सक्छु र कसरी बलियो हुन सक्छु भन्ने लडाइँ रहने गर्छ। त्यही विकसित मुलुकमा के हुन्छ भने अरू देशसँग कसरी लड्ने, आफ्नो राष्ट्रिय अर्थतन्त्रलाई कसरी बढाउने, निर्यातलाई चाहिँ कसरी बढाउने र व्यापार जुन आयात छ त्यसलाई कसरी कम गर्ने, अन्तर्राष्ट्रिय बजार कसरी कब्जा गर्ने, अबको 20 वर्षपछि संसारको अर्थव्यवस्था कस्तो हुन सक्छ अथवा के हुन सक्छ भन्ने बारेमा प्रतिस्पर्धा हुने गर्दछ भने अब हाम्रो जस्तो देशमा चाहिँ त्यही रेमिटेन्सलाई कसरी खाने, कसरी त्यसलाई भ्रष्टाचार गर्ने, कसरी युवाहरूलाई विदेश पठाउने जस्ता कुराहरू हुने गर्छन्। तपाईँले भने जस्तै नेपालको इकोनोमिकल्ली पोलिटिक्सको कुनै निश्चित फ्याक्ट मापदण्ड अहिलेसम्म पनि बनेको देखिरहेको छैन। यही हो भन्ने आधिकारिकता अहिले पनि केही पनि छैन। के हो त हाम्रो अर्थव्यवस्था? कृषि हो कि, हाम्रो अर्थव्यवस्था टुरिज्म हो कि, हाम्रो अर्थव्यवस्था इलेक्ट्रिसिटी हो कि, हाम्रो अर्थव्यवस्था चाहिँ रेमिटेन्स नै हो कि, अथवा हाम्रो अर्थव्यवस्था जडीबुटी निर्यात हो कि वा धार्मिक टुरिज्म हो कि के हो भन्ने कुरा आधिकारिक रूपमा अहिलेसम्म पनि के हुन सकेन भने पुष्टि हुन सकेन क्या। अनि मान्छेहरू भएको सानो सङ्ख्यामा जनताले तिरेको करलाई पनि करप्सन गर्न थाले, त्यसलाई पनि भ्रष्टाचार गर्न थाले र त्योभन्दा तपाईँले भने जस्तै अर्को पाटो उनीहरू पोलिटिकल्ली रूपमा चाहिँ राजनैतिक रूपमा कसरी बलियो भन्ने, कसरी प्रधानमन्त्री बन्ने। अब हिजो आजको पोलिटिकल्ली सिनियरी तपाईँले हेर्नुहुन्छ भने अहिले केपी ओलीलाई चाहिँ सत्ताबाट च्युत गर्नुपर्छ भन्ने मनोविज्ञान, केपी ओलीलाई सत्ताबाट आउट गर्नुपर्छ भन्ने त्यो किसिमको दृष्टिकोण र शैली चाहिँ यहाँ राजनीतिक वृत्तमा देखा पर्न थाल्यो। अब संसारमा के भइरहेको छ भने अर्थतन्त्र घट्दो छ, अर्थतन्त्र खस्किदो अवस्थामा छ, अर्थतन्त्र विक हुँदै गइरहेको छ होइन। संसारभरि चाहिँ इकोनोमिकल्ली डाउन हुँदै गइरहेको त आफ्टर दिस सेकेन्ड वर्ल्ड वार, दोस्रो विश्वयुद्ध पछि नै अथवा यो संसार उत्पत्तिकालदेखि आजसम्म भन्न थालिसक्यो कि मान्छेले अर्थव्यवस्था घट्दैछ भन्ने लडाइँ अथवा डर त्यो देशहरूमा छ। यहाँ के छ भने केपी ओलीलाई कसरी हटाउने, अर्को को मान्छे प्रधानमन्त्री बन्ने, पार्टी कसरी फुटाउने। अझ मैले त सुनेको थिएँ कसले नेकपा एमाले भन्ने पार्टी नै त्यहाँ गएर दर्ता गरिहाल्यो रे। अनि वामदेव गौतम भन्दै हुनुहुन्थ्यो यो चाहिँ कसले गरे भन्दाखेरि एकजना झापाको लेडिजले गरे हो, केपी ओलीले गर्न लगाएको हो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ कि। त्यसकारण अस्थिर राजनीति बनाएर धमिलो पानीमा माछा मारेर राजनीतिका रोटी सेक्ने काम मात्रै यहाँ मान्छेहरूले गरिरहेका छन्।
हजुर एउटा यस्तो युवा हुन्छ जुन चाहिँ पछिल्लो समस्या हामी राज्यको विषयमा आवाज सडकमा आवाज उठाइरहनु भएको छ त्यो गर्दाखेरि चाहिँ राज्यले तपाईँमाथि दमन गरिरहेको छ जस्तो लाग्दैन तपाईँलाई दमन त के गर्यो अस्ति हामीले 8 दिन हिरासतमा राख्यो यसपछि यता चाहिँ स्वागत नेपाललाई पनि हिजो उहाँहरूले हिरासतमा राख्नु भएको छ त्यो तपाईँ हाम्रा लागि सबैका लागि खेदजनक कुरा हो त्यो राज्य चाहिँ निरङ्कुशतातर्फ अगाडि बढिरहेको अथवा राज्यले निरङ्कुशता लादिरहेको मानिन्छ कि त्यसलाई यसले सत्यलाई दबाउन खोजेको सत्यमाथि दमन गर्न खोजेको र सत्य कुराहरूमाथि प्रहार गर्न खोजिएको देखिरहेको छ त्यसकारण यो ममाथिको दमन वा एकजना कुनै व्यक्तिमाथिको दमनका रूपमा यसलाई हेर्नुभन्दा पनि समग्र राज्य चाहिँ गलत बाटोमा अगाडि बढिरहेको छ गलत दिशा राज्यले सुअप गरिरहेको छ निरङ्कुशतातर्फ अथवा नस्लवादी चिन्तन हाबी गराइरहेको छ र उसले चाहिँ के गरिरहेको छ भने सुनियोजित तरिकाले जो बोलिरहेका छन् जो कुरा गरिरहेका छन् अथवा जो यो नराम्रो भयो यहाँ अन्याय भयो यहाँ चाहिँ अत्याचार भइरहेको छ यो हुनु हुँदैन भन्नेहरूमाथि प्रहार गरिरहेका छन् अथवा सत्यमाथि असत्यले प्रहार गरिरहेको मानिन्छ र जति प्रहार गरे पनि सत्य सत्य नै हुन्छ असत्य असत्य नै हुन्छ यो त हुँदैन यो पारित हुँदैन कहाँ विचार हामी त विरोध गरिरहेका छौँ यो कार्यक्रम आन्दोलन यो सबै कुरा भइरहेछ नि होइन यो गलत हो यो रङ हो यो हुन दिनु हुँदैन यो राज्यको विरुद्धमा छ नेपालको प्राकृतिक स्रोत साधन र खनिज पदार्थलाई दोहन गर्ने गरी आएको कुराको तपाईँ हामीले सशक्त विरोध गर्नुपर्दछ र यसलाई खारेज गरिनुपर्दछ आर्थिक कुरै गरौँ होइन जुन यो लकडाउनले गर्दाखेरि विभिन्न बिजनेस व्यवसाय गरे मान्छेहरूले चाहिँ ब्याङ्कबाट लोन लिइरहेछन् त्यो लोन किन ब्याङ्कले आग्रह गरी स्टेटमेन्ट जारी गरेर आएको छ होइन जारी गरिरहेछ तर व्यवसाय भइरहेछन् अब जुन चलाउने साधन किनिरहेछन् जुन व्यवसाय गरिखाने बाटो गरिरहेछन् होइन राज्यले मापदण्ड ल्याउनुपर्छ स्पष्ट मापदण्ड राज्यले ल्याउनै पर्छ साना व्यवसायहरूलाई कसरी उकास्ने फँसेकाहरूलाई कसरी माथि ल्याउने होइन अनि बैङ्कहरूको ऋण कसरी मिनाहा गर्न सकिन्छ अबको इकोनोमिकल्ली स्रोतहरू के हो अबको इकोनोमिकल्ली स्ट्र्याटेजीहरू के हुन् कसरी चाहिँ हामी स्ट्रङ बन्न सक्छौँ कसरी बलियो बन्न सक्छौँ हामी इलेक्ट्रिसिटी कसरी प्रोडक्सन गरेर सेल गर्न सक्छौँ हाम्रो जडीबुटीहरूलाई कसरी हामी निर्यात गर्न सक्छौँ होइन त्यसै गरी हाम्रा टुरिज्म क्षेत्रहरूलाई कसरी प्रवर्धन गरेर हामी डेभलप गर्न सक्छौँ वा टुरिज्मिक हिसाबले पर्यटकीय हिसाबले हामी व्यापार र बिजनेस गरेर कसरी स्ट्रङ बन्न सक्छौँ लगायतका कयौँ कुराहरू छन् कि त्यसकारण राज्यले मापदण्ड बनाउने राज्यले नागरिकको बारेमा सोच्ने राज्यले हरेक व्यक्तिहरूका बारेमा सोच्ने काम चाहिँ गर्नुपर्छ सोच्नुपर्छ नसोचेर हुँदैन सोच्नुपर्छ र राज्यले सोचेन भने यो घातक हुन्छ यसले घाटा लाग्छ देशको अर्थतन्त्र तहस नहस हुन्छ त्यसकारण राज्यले स्पष्ट रूपमा सोचोस् यो चाहिँ हाम्रो आग्रह हो होइन यो एमसिसी कर नतिरे लगायतका करहरू किन तिर्ने एमसिसी पिसिआर टेस्ट लगायतका कयौँ कुराहरूको यो विरोध हो यसमा चाहिँ आज बोल्ने कार्यक्रम छैन साङ्गीत गीतहरू बजाउने म्युजिकहरू बजाउने लगायतका कार्यक्रमहरू यसमा छन् हामी छलफल गरेर खबर गर्छौँ अबको परिवर्तनपछि 10 जना मात्रै मन्त्री हुनुपर्छ यो देशमा 100 भन्दा बढी संसद आवश्यक छैन यो 3 सरकार आवश्यक छैन यो जम्मै खारिज हुनुपर्छ र अहिले भन्नु न संसारमा मन्त्रीको सङ्ख्या घटाइसके यो कोरोनाको सङ्कटको कारणले त्यसपछि के हो भने संसदको सङ्ख्या घटाइसके यहाँ चाहिँ संसद र मन्त्रीको तलब बढ्दैछ नेपाली जनताले एक थोपो काहीँ राहत पाएका छैनन् विद्यार्थीले पाएका छैनन् मजदुरले पाएका छैनन् किसानले पाएका छैनन् व्यापारीले पाएका छैनन् ट्याक्सी चालकले पाएका छैनन् अहिले भर्खर अगाडि तपाईँको पर्यटन व्यवसायीहरू आन्दोलन गरे उनीहरूलाई पनि एक खाली सुविधा जति कसले खाने त भन्दाखेरि राजनीतिज्ञले खाने 1.5 अरबको हेलिकप्टर नचढेर त्यो हेलिकप्टरको पैसा चाहिँ जनतालाई बाँडिदिएको भए राहत दिएको भए हुन्छ नि स्वास्थ्य सामग्रीमा यति ठुलो भ्रष्टाचार छ कम्युनिस्टले भ्रष्टाचार बाहेक केही नगर्ने हुनाले म नेपाली जनतालाई के अनुरोध गर्छु भने अब आउनुहोस् यिनीहरूका हातमा देश जिम्मा लाउने हो भने अब छोडिराख्ने हो भने नेपाल सिक्किम हुन्छ के फिजी बनाउँछन् हामी अल्पमतमा आउँछौँ संसदमा चाहिँ महेन्द्र चौधरी जस्ता सरिता गिरी जस्ता मान्छे शासनमा आउँछन् त्यसैले अब देश जोगाउने जिम्मा चाहिँ नेपाली जनता भएको हुनाले अहिलेसम्म मैले अदालतको मार्फतबाट टर्नपुर मुद्दाबाट जोगाएँ देश बारम्बार नागरिकता बाँडे हरेक नागरिकता बाँडेकोमा रोकेर अहिले पनि रोकिराखेको छु हरेक सरकार 1 दर्जन त मैले नागरिकता मुद्दा लडेँ होला अख्तियारको चाहिँ ऐनमा प्रधानमन्त्री मन्त्री संसद सदस्यलाई कारबाही गर्न पाउँदैन भन्ने ऐन थियो त्यो ऐन पनि मुद्दा मैले लडेर
प्रधानमन्त्रीदेखि पिउन वडादेखि मुख्य सचिवलाई कारबाही गर्नुपर्छ भन्ने मैले गराएँ। त्यसैले अब यो विदेशबाट आएका नेताको विश्वास छैन नेपाली जनतालाई। अब यही देशको भूमिबाट तपाईँ आफै नेता हुन सक्नुहुन्छ, तर हामी के मान्दैनौँ भने विदेशका जुनबाट आउने नेता अब नेपालीबाटले स्वीकार गर्नु हुँदैन। यही भूमिका मान्छे अब नेता हुनुपर्छ भन्दै आन्दोलनमा लागि सामेल हुनको लागि म अनुरोध गर्दछु।